यस समारोहका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद आदरणीय प्रेम सुवालज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ श्रद्धेय नारायण मान बेजुक्से रोहितज्यू, अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण हजुरआमा हजुरबुवाहरू, आमा बुवाहरू, आदरणीय व्यक्तित्वहरू तथा अभिभावक र विद्यार्थीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम प्रभात स्कुलको 41औं वार्षिकोत्सवको पूर्ण सफलता तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै नयाँ वर्ष 2080 र 20 का जात्राको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रभात स्कुलको 41औं वार्षिकोत्सवको अवसरमा राखिएको ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अत्यन्त समय सान्दर्भिक छ। नयाँ पुस्ता र पुरानो पुस्ता बीच बढ्दै गइरहेको दूरीप्रति सर्वत्र चिन्ता व्यक्त भइरहँदा यस खालका कार्यक्रमले बेग्लै महत्त्व राख्दछ। समाजका निम्ति आत्मघाती दूरी बढाउने या मेटाउने अनेक उपायहरू आवश्यक भएको अनुभव भइरहँदा आज प्रभात स्कुलले जुन प्रयास गर्यो त्यो सराहनीय छ। यसले नयाँ पुस्तामा सामाजिक भाव अंकुराउन आवश्यक वातावरण तयार गर्ने विश्वास छ। यस्ता कार्यक्रमको निरन्तरताको कामना पनि गर्दछु। अग्रज पुस्ताले आफ्नो जीवनकालमा समाजका निम्ति जुन योगदान पुर्यायो त्यसको कदर गर्नु र नयाँ पुस्तालाई त्यसको महत्त्व बोध गराउनु अर्को आवश्यकता हो। त्यसो गर्दा समाजको नयाँ पुस्ताले विगत देख्न पाउनेछन्, चिन्न पाउनेछन् र वर्तमान तथा भविष्यको आफ्नो बाटोबारे निर्णय लिन सहज अनुभव गर्नेछन्। पुरानो पुस्तामा आत्मसन्तुष्टि र नयाँ पुस्तामा अग्रजप्रति आत्मगौरवको भावना विकास हुनेछ। त्यस अर्थमा आजको यो ज्येष्ठ नागरिकहरूप्रतिको अभिनन्दन समीचीन छ। आज अभिनन्दित सम्पूर्ण ज्येष्ठ नागरिकको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना गर्दछु र सक्रिय जीवनको निम्ति शुभकामना व्यक्त गर्दछु। हाम्रो समाजमा पनि बिस्तारै पश्चिमा पुँजीवादी प्रभाव बढ्दो छ, तसर्थ समाजमा व्यक्तिवादी चिन्तन व्याप्त हुँदैछ। सरकार गैर जिम्मेवार बन्दैछ, जनताका समस्याप्रति सरकार उदासीन बन्दैछ। उमेर छँदासम्म देश र समाजका निम्ति रगत पसिना दिने ज्येष्ठ नागरिकहरूप्रति सरकार दायित्व वहन गर्न तयार छैन। ज्येष्ठ नागरिकहरूका निम्ति उचित बन्दोबस्त, सम्मानजनक जीवन, आदर निकेतन तथा विशिष्ट अस्पतालहरूको स्थापना आदि अनिवार्य आवश्यकता हुन्। समाजवादी व्यवस्थाले यी सबैको बन्दोबस्त गरेको हुन्छ। यसले पनि समाजवादको अपरिहार्यता पुष्टि गर्दछ। त्यसकारण समाजवाद उन्नत तथा सुसंस्कृत मानवीय समाज हो भनिएको हो। यस विद्यालयमा अध्ययन गरेर उच्च शिक्षामा सफलता हासिल गर्ने विद्यार्थीहरूलाई आमन्त्रण गरी सम्मान गर्ने आज जुन कार्यक्रम राखियो त्यो प्रशंसनीय छ। यस विद्यालयले समाज र देशका निम्ति आवश्यक जनशक्ति निर्माण गरेर समाज र देशको विकासमा पनि योगदान पुर्याइरहेको हामी अनुभव गर्दैछौँ। हामीलाई विश्वास छ प्रभातले तयार गरेको जनशक्ति देश र समाजको सेवामा सक्रिय छ र रहनेछ। प्रभातलाई यहाँसम्म ल्याइ पुर्याउने अर्को महत्त्वपूर्ण खम्बा भनेको शिक्षक शिक्षिका नै हुन्। शिक्षकहरूको मेहनतकै फलस्वरूप यस विद्यालयले शैक्षिक सामाजिक क्षेत्रमा बेग्लै परिचय स्थापित गर्न सफल भएको हो। शिक्षकहरूको योगदानको कदर गर्नु भनेको विद्यालयको ऊर्जा सञ्चय गरिराख्नु हो, ऊर्जाको स्रोत सुक्न नदिनु हो। शिक्षकहरू उत्साहित भए, शिक्षकहरू सक्रिय भए, शिक्षकहरू समर्पित भए विद्यार्थी र विद्यालयले द्रुत गतिमा प्रगति गर्न सक्ने व्यवहार सिद्ध यथार्थ हो। त्यसकारण भनिएको हुनुपर्छ, तिमी मलाई असल शिक्षक देऊ, म एउटा असल देश दिनेछु। असल शिक्षकले बालबालिकालाई उज्जवल भविष्य र असल विद्यालय मात्र दिने होइन, असल समाज र असल देश पनि निर्माण गर्दछ। यतिखेर हाम्रो समाज मन, वचन र कर्मले असल शिक्षकको खोजीमा छ। आज सम्मानित हुने सम्पूर्ण शिक्षक पूर्व विद्यार्थीहरूमा मेरो तर्फबाट पनि बधाई तथा शुभकामना छ। तपाईहरूप्रति प्रभात र यो समाजले जसरी गर्व गर्दैछ त्यसरी नै यो विद्यालय र समाजप्रति तपाईहरूले पनि गर्व गर्ने ठाउँ पाइरहनु हुने विश्वास व्यक्त गर्दछु। शैक्षिक तथा सामाजिक क्षेत्रमा प्रभात स्कुलको
प्रभातको योगदान कम मान्न सकिन्न। शैक्षिक क्षेत्रमा समाजको बुद्धिजीवीकरण भक्तपुरको सपना हो। यो सपना साकार पार्ने संकल्पसहित अभियान चालू छ। नेमकिपाका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता नारायणमान बिजुक शेजुले यो अभियानको अगुवाई गर्नुभयो र आज भक्तपुर शैक्षिक क्षेत्रमा अग्रपंक्तिमा छ। आज सिङ्गो देशले अनुभव गर्ने गरी शिक्षा क्षेत्रमा उपलब्धि तथा सफलता हासिल हुँदैछन्। त्यसमा अन्य शैक्षिक संस्थाहरू जस्तै प्रभातको योगदानलाई स्मरण गर्नु उचित हुनेछ। हाम्रो समाज र देशका निम्ति आवश्यक जनशक्ति तयार गर्ने सन्दर्भमा प्रभातले खेलेको भूमिका उल्लेखनीय छ। शिक्षा क्षेत्रमा प्रभातले जुन अभ्यास गर्दैछ त्यो देशकै निम्ति अनुकरणीय एवं उदाहरणीय छ। यो विद्यालय जनतासँग जोडिएको विद्यालय हो। यो विद्यालय गैर नाफामूलक विद्यालय हो। यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय हो। सर्वसाधारण छोराछोरीलाई शिक्षित दीक्षित बनाउँदै सुयोग्य सक्षम तथा प्रतिस्पर्धी बनाउँदै आइरहेको विद्यालय हो। यो सरकार या विदेशी दातव्यको आशा समेत नगरी यस विद्यालयले जे जस्तो सफलता हासिल गर्यो त्यसको यथोचित मूल्याङ्कन समयले जरुर गर्नेछ। यस प्रकृतिका विद्यालयहरू देशमा अत्यन्त न्यून छन्। शिक्षाको यो ढाँचा या मोडल देशकै निम्ति अनुसरण गर्न लायक छ। यस विषयमा शिक्षा क्षेत्रका जिम्मेवारहरूले गम्भीर ढङ्गमा सोच्न आवश्यक छ। शिक्षा राज्यको दायित्व हो, तर त्यो दायित्व राज्यले पूर्ण रूपमा वहन नगर्दासम्म एउटा वैकल्पिक उपायको रूपमा प्रभात जसरी सुरु गरियो र अगाडि बढ्यो त्यो गौरव गर्न लायक छ। अंग्रेजीमा एउटा सरल तथा सुन्दर शब्द छ, पायोनियर, अर्थात् अग्रदूत। प्रभातको अर्को नाम पायोनियर हो भन्नु अतियुक्त नहोला। बालबालिकाको शिक्षामा नयाँ नयाँ प्रयास एवं अभ्यास प्रभातले थालेको भक्तपुरवासीहरू आज पनि सहर्ष चर्चा गर्छन्। शिक्षणका गतिविधिमा प्रभातले बेग्लै गति तथा उचाइ प्राप्त गरेको सगर्व स्मरण गरिन्छ। आशा छ प्रभातले अझै पनि नयाँ नयाँ शैली तथा उपाय एवं प्रयासहरू जारी राख्नेछ। देशमा भइरहेका सामाजिक आर्थिक राजनैतिक घटनाहरूबारे जानकारी राख्ने विद्यार्थीहरू तयार गर्नु शिक्षाको एउटा महत्त्वपूर्ण आयाम हो। त्यसरी नै संसारमा भइरहेका विभिन्न घटनाहरू ज्ञान खोज तथा अनुसन्धानहरूलाई नजिकबाट निहालेर अगाडि बढ्ने नयाँ पुस्ता युवा पुस्ता आजको आवश्यकता हो। यी सवालमा प्रभात परिवार सुझबुझका साथ अगाडि बढ्ने विश्वास छ। देशका समस्याहरू शासकहरूको कार्यशैलीप्रति असन्तुष्टि तथा आक्रोश भए तापनि देशको माटो र जनताप्रति आकर्षण र माया भएका नयाँ पुस्ता तयार गर्नु वर्तमान परिस्थितिमा शिक्षाको एउटा उद्देश्य हुनुपर्ने देखिन्छ। देश र समाजका समस्याहरूप्रति उदासीन भएर होइन, समाधानका उपायहरू बनेर या लिएर अगाडि बढ्न सक्ने पुस्ताको जरुरत छ। प्रभात जस्ता शैक्षिक संस्थाले मात्र यो आवश्यकता परिपूर्ति गर्नेमा दुविधा नहोला। विद्यार्थी जीवनमा अनुशासन, आचरण, विचार, सिद्धान्त, नैतिकता र देश प्रेम भन्दा पनि अराजक गतिविधि तथा सिद्धान्तहीन गतिविधिमा लागेकाहरूले आज देशको बागडोर सम्हाल्न पुग्दा हाम्रो समाजको अवस्था दिन प्रतिदिन कमजोर बन्दैछ र देशकै अस्तित्व खतरामा पर्दैछ। तसर्थ आजको हाम्रो शिक्षाले हाम्रा विद्यालयले विद्यार्थीहरूलाई अनुशासित, चरित्रवान तथा देशभक्त बनाउनु पर्ने आवश्यकता छ। विद्यार्थीहरूलाई स्पष्ट विचार तथा दृष्टिकोण निर्माणमा सहयोग गर्न आवश्यक छ। यस विषयमा हामी फेरि पनि चुक्यौं भने थप बर्बादी बाहेक केही हात लाग्ने छैन। प्रभात जस्ता हाम्रा शैक्षिक संस्थाहरूले यो राजनैतिक तथा सामाजिक उत्तरदायित्व वहन गर्न आवश्यक छ। प्रभातले विद्यार्थीहरूलाई राजनैतिक ज्ञान तथा जानकारीबाट सुसज्जित बनाउँदै विद्यार्थीहरूलाई हुर्काउनेछ भन्ने जनताको विश्वास छ। राजनीति भनेको पद तथा पैसाको अवैध कारोबार, पक्षपात, हुलदङ्गा, भ्रष्टाचार, भागबण्डा नभई एउटा बौद्धिक कर्म हो। परिवर्तनको निम्ति योगदान पुर्याउने एउटा स्वच्छ उपाय हो र देश जनताको उत्कृष्ट सेवा कर्म हो भन्ने चेतना दिएर यस विद्यालयले एउटा फरक संस्कृतिको निर्माण गर्ने अपेक्षा छ। राजनीतिप्रति अभिभावकहरू र केही बुद्धिजीवीहरूको भ्रम या गलत बुझाइ मेट्न प्रभातको प्रयास अपेक्षित छ। आजै एक दैनिकले लेख्यो 77 जिल्लामा 100 भ्रष्टाचार काण्ड।
देश भ्रष्टाचारले थिलथिलो छ। भ्रष्टाचारका कति घटना गुपचुप राखिन्छन्, कतिको अनुसन्धान शक्ति केन्द्रबाटै रोकिन्छ। यो विकृतिले सङ्घ, प्रदेश, स्थानीय तह सारालाई गाँजेको छ। यसरी असल राजनीतिक कार्यकर्ता तथा देशभक्त इमानदार राजनीतिक नेतृत्वको अभावमा अन्य आर्थिक, सामाजिक तथा प्राविधिक उपलब्धि या परिवर्तनको आशा गर्नु व्यर्थ हुने अनुभव हासिल गरिसकेका छौँ। तसर्थ हामीले हाम्रा छोराछोरीलाई राम्रो शिक्षा दीक्षाको अलावा सही राजनीति, सही विचार तथा सही संस्कार सहित हुर्काउने वातावरण निर्माणमा आनाकानी नगर्नु नै श्रेयस्कर हुनेछ। यस संवेदनशील सवालमा प्रभातले अगुवाई गर्ने विश्वास छ। असल तथा योग्य मानिस राजनीतिमा नआए खराब र नालायक मानिसबाट समाज शासित हुनुपर्नेछ। बहुसंख्यक काम गरी खाने जनता राजनीतिबाट टाढा बसे मुठ्ठीभरका सम्भ्रान्त वर्गबाट जनता शासित हुनुपर्नेछ। स्वदेशीले राजनीति नगरे विदेशी आएर राजनीति गर्नेछन्। यो तीतो यथार्थ आज हामी भोग्दैछौँ। विदेशी स्वार्थका निम्ति काम गर्ने मानिसहरू आज शासन सत्ताको माथि माथिसम्म पुग्दैछन्। सिंहदरबार तिनीहरूकै हातमा पुग्दैछ। हामी स्वतन्त्रता गुमाउँदैछौँ। स्वतन्त्रता गुम्दा हाम्रो जीवन, धन सम्पत्ति, ज्ञान, परिवार सबै खतरामा परेको देखिन्छ। त्यही स्थिति हिजोको सुन्दर देश युक्रेनमा आज हामी देख्दैछौँ। एकजना हास्य कलाकारलाई अनेक उपाय गरेर सङ्ग्रह अमेरिकाले युक्रेनको राष्ट्रपतिसम्म बनायो। जेलेन्स्की अमेरिकी बुख्याचा बनायो। आज युक्रेनको काँधमा बन्दुक राखेर रुस विरुद्ध हमला गर्दैछ। प्राकृतिक सम्पदामा समृद्ध, शिक्षा, विज्ञान, प्रविधि आदिमा अत्यन्त विकसित देश युक्रेनका बासिन्दा आज रक्त सागरमा डुब्दैछन्, रक्त आँसु बगाउन विवश छन्। तसर्थ सही राजनीति दिनु भनेको युद्धको विरोध गर्नु हो। सही विचार दिनु भनेको शान्तिको पक्ष लिनु हो। मानव सभ्यता जोगाउन र मानव कल्याण गर्न सही सिद्धान्त नै आवश्यक छ। सही राजनीतिक दृष्टिकोणले मानिसलाई मानिस बनाउँछ, साँच्चैको मानिस बनाउँछ। अन्यथा वैज्ञानिक बनेर आएका हाम्रा छोराछोरीले बनाएका बम हाम्रै गाउँ बस्तीमा खसालिनेछन्। इन्जिनियर बनेर आएका हाम्रा छोराछोरीले बनाएका नक्कली पुल भत्केर हामी आफै किचिनेछौँ। हाकिम बनेर आएका हाम्रा छोराछोरी भ्रष्टाचारको काण्डमा मुछिनेछन्। दुर्भाग्य, बर्बादी बेहोर्न हामी अभिशप्त हुनेछौँ। विश्व फेरि एकचोटि युद्धको संघारमा पुगेको तीतो यथार्थ कसैले अस्वीकार गर्न सक्दैन। आजभन्दा 33 वर्ष अगाडि अन्त्य भएको घोषणा गरिएको कोल्ड वार अर्थात् शीत युद्ध सङ्ग्रह अमेरिकाले फेरि सुरु गरिसकेको छ। 33 वर्ष अगाडि तत्कालीन सोभियत सङ्घ विरुद्ध छेडिएको शीत युद्ध अहिले आएर जनवादी गणतन्त्र चीन विरुद्ध केन्द्रित छ। चीनलाई घेर्ने नीति अन्तर्गत नै सङ्ग्रह अमेरिकाले नेपालमा एमसीसी र एसपीपी थोपरेको यथार्थ अब कसैबाट लुकेको छैन। एसियालाई नयाँ युद्धको आगोमा जोस्ने षड्यन्त्र भइरहेको जगजाहेर भइसकेको छ। व्यापार युद्धमा नराम्ररी पराजित भएको अमेरिकी प्रशासन फेरि चीन विरुद्ध टेक वार अर्थात् प्राविधिक युद्ध सुरु गर्दैछ। त्यो युद्ध पनि सङ्ग्रह अमेरिकाका निम्ति मात्र प्रत्युत्पादक हुने होइन, अन्य धेरैका निम्ति अहितकारी हुने निश्चित छ। अमेरिकी प्रशासनको यस्ता युद्ध भड्काउने नीतिको सर्वत्र विरोध हुँदैछ। तसर्थ हाम्रा नयाँ पुस्तालाई साम्राज्यवादी युद्धको विरोध गर्ने शान्तिका पक्षधरका रूपमा तयार गर्नु आजको आवश्यकता हो। ठुला शक्ति सामु आत्मसमर्पण नगर्ने, विदेशीको कठपुतली बन्न अस्वीकार गर्ने र आफ्नो मातृभूमिलाई माया गर्ने युवा पुस्ता हुर्काउने अभिभारा प्रभात स्कुलले पनि ग्रहण गर्दै अगाडि बढ्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।